ड्राइभिङ लाइसेन्स फर्म सजिलै भर्नको लागि ब्राउजर खोल्नुहोस् र ब्राउजरमा गएर चाहिँ यो apply.dlnew.dotm.gov.np हान्नुहोस् र यहाँ मोबाइल नम्बर हान्ने ठाउँ आउँछ। यहाँ सकेसम्म हजुरहरूले आफ्नै नागरिकताबाट इस्यु भएको आफ्नै नागरिकताबाट झिकेको सिम कार्ड हाल्नुभयो भने राम्रो हुन्छ। र नम्बर हानिसकेपछि हजुरहरूले यहाँ तल देख्न सक्नुहुन्छ एउटा क्याप्चा हान्नुपर्ने छ र यहाँ माथि क्याप्चा देखाइरहेको छ। यही क्याप्चा चाहिँ हजुरहरूले नबिगारिकन क्याप्चामा जे देखाएको छ त्यही नै हान्नुपर्ने हुन्छ। हजुरहरूलाई यो हाम्रो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गरी अवश्य भन्नुहोला र साथीहरूमाझ सेयर पनि गरिदिनु होला र यस युबिटेक च्यानलसँग जोडिनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यदि हजुरहरूलाई पनि ड्राइभिङ लाइसेन्सको फर्म भर्नुपर्ने छ र हजुरहरूले आफूले यो भिडियो हेरेर पनि सक्नु भएन भने हामीहरूलाई यो दिएको नम्बरमा चाहिँ व्हाट्सएप गर्नुभयो भने हामीले सहयोग गर्नेछौँ। साथै फर्म भर्ने क्रममा हजुरहरूलाई चाहिँ आएका समस्याहरू पनि कमेन्ट गरी भन्नुहोला, हामी त्यसलाई सल्भ गर्ने प्रयास गर्नेछौँ। र यसलाई नेक्स्ट गरेपछि हजुरले देख्न सक्नुहुन्छ हजुरको मोबाइलमा चाहिँ पिन नम्बर चाहिँ गएको हुन्छ र जुन पिन नम्बर गएको हुन्छ त्यो पिन नम्बर चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा आएको पिन नम्बर यहाँ राख्नुहोला। त्यसपछि पिन नम्बर राखिसकेपछि तल नेक्स्ट बटन छ त्यसमा नेक्स्ट क्लिक गर्नु होला र चाहिँ हजुरहरूलाई यहाँ भनेको छ होइन मसँग नेपाली सवारी चालक अनुपत्र छैन, हो मसँग नेपाली सवारी चालक अनुमति पत्र छ, हामीसँग चाहिँ पहिल्यै लाइसेन्स छ कि छैन भनेर सोधेको यो चाहिँ। यसमा चाहिँ हजुरले पहिला हजुरसँग छ भने चाहिँ छ भन्नु होला र छैन भने छैन भनेर टिक लगाएर गर्नु। त्यसपछि नेक्स्ट गरेपछि हजुरलाई कन्ट्री चुज गर्ने आउँछ। हाम्रो नेपाल चुज गर्नुपर्ने भयो। नेपाल चुज गरिसकेपछि हजुरहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ नागरिकताको चाहिँ विवरण हामीले अघि नै भनेको थियौँ। आफ्नो नाममा चाहिँ आफ्नै नागरिकतामा इस्यु भएको सिम कार्ड युज गरियो भने यसरी चाहिँ हाम्रो चाहिँ नाम नागरिकतामा चाहिँ जे विवरण छ त्यो विवरणहरू अटोमेटिक चाहिँ यो सिस्टमले लिने गर्छ र हामीलाई सहज हुन्छ। यदि हामीले अरूको नामको सिम कार्ड युज गरियो भने यस्तो बेलामा चाहिँ अरूकै नाम ठेगाना जन्ममिति सबै अरूको आउँछ र हामीलाई समस्या हुन जान्छ। त्यसले गर्दा सकेसम्म हजुरहरूले आफ्नै नामको सिम कार्ड युज गर्नु होला। यहाँ नाम र थर आइसकेको छ भने अब आफ्नो जन्ममिति नागरिकता अनुसार चाहिँ आफ्नो जन्ममिति चाहिँ राख्नु होला। अनि त्यस्तै हजुरले यहाँ देख्न सक्नुहुन्छ नागरिकता नम्बर चाहिँ अटोमेटिक सिस्टमले लिएको छ। नागरिकता नम्बर सिस्टमले लिए पनि हजुरहरूले एकचोटि चाहिँ आफ्नो नागरिकता नम्बर मिल्यो कि मिलेन रुजु चाहिँ गर्नु होला। रुजु गरिसकेपछि हजुरले चाहिँ आफ्नो जन्ममिति हान्नुहोस्। जन्ममिति हानिसकेपछि हजुरले चाहिँ आफ्नो नागरिकता अनुसारको चाहिँ ठेगाना पनि हान्नुपर्ने हुन्छ। यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ आफ्नो चाहिँ अञ्चल जिल्ला चाहिँ चुज गर्नुहोस्। कुन जिल्लाबाट चाहिँ नागरिकता हजुरको चाहिँ इस्यु भएको छ, जुन जिल्लाबाट हजुरले नागरिकता झिक्नु भएको छ त्यो चाहिँ यहाँ डिस्ट्रिक्ट नेम हान्नु होला। त्यसपछि हजुरको नागरिकताको पछाडिपट्टि लास्टमा चाहिँ नागरिकता जारी मिति हुन्छ र त्यो नागरिकता जारी मिति चाहिँ हजुरले चाहिँ जे हो त्यही नै हान्नुपर्ने हुन्छ। यो चाहिँ हजुरको नागरिकताको ब्याक साइडमा हुन्छ। हजुरहरूलाई यसरी नै फर्म भर्ने क्रममा केही समस्याहरू आए र केही इररहरू आयो भने अवश्य कमेन्ट गरी चाहिँ भन्नुहोला। त्यसको लागि हामीले भरपूर सहयोग गर्नेछौँ र यसलाई नेक्स्ट गर्नुहोला। यसलाई चाहिँ नेक्स्ट बटनमा क्लिक गरिसकेपछि हजुरको चाहिँ यहाँ देख्न सक्नुहुन्छ नाम नेपाली देवनागरीमा नाम आयो र नाम आइसकेपछि हजुरको नेपालीको नाम देवनागरीमा लिइसकेपछि जेन्डर कुन हो मेल फिमेल छुट्याउनु होला। अनि त्यस्तै गरी ब्लड ग्रुप चाहिँ कुन हो हजुरको लेख्नु होला। अनि एजुकेसन शिक्षा हजुरहरूले आफ्नो पढाइ चाहिँ कति हो त्यो राख्नु होला। त्यस्तै गरी चाहिँ पेसा हजुरहरू चाहिँ कुन पेसामा आबद्ध हुनुहुन्छ स्टुडेन्ट टिचर यहाँ अप्सनहरू छ त्यो चुज गर्नु होला। त्यसपछि गएर हजुरहरूले चाहिँ यहाँ चाहिँ फादरको नेम लेख्नु होला र म्यारिडवालाले चाहिँ आफ्नो श्रीमान हस्बेन्डको नेम पनि राख्न सक्नुहुन्छ। यसमा चाहिँ फादर नेम लेख्नु होला। त्यस्तै गरी लास्ट नेम र मिडल नेम पनि छ भने मिडल नेम पनि हजुरहरूले चाहिँ राख्न सक्नुहुन्छ। त्यस्तै गरी नागरिकता अनुसार चाहिँ हजुरहरूको चाहिँ ठेगाना कहाँ छ भनेर चाहिँ कुन प्रदेश हो प्रदेश छान्नु होला। त्यसपछि हजुरहरूको चाहिँ जिल्ला कुन जिल्लाबाट हुनुहुन्छ त्यो जिल्ला लेख्नुहोस्। जिल्ला लेखिसकेपछि हजुरहरूको चाहिँ कुन गाउँपालिका अथवा चाहिँ कुन नगरपालिका छ त्यो चाहिँ चुज गर्नु होला। यसरी चुज गरिसकेपछि हजुरको वार्ड नम्बर कति नम्बर वार्ड नम्बर हो वार्ड नम्बर लेख्नु पर्यो। त्यसपछि हजुरले आफ्नो टोलको नाम आफ्नो चाहिँ बस्तीको नाम आफ्नो टोलको नाम चाहिँ के छ त्यो लेख्नु होला। यसरी हजुरहरूले डिटेलहरू भर्दाखेरि चाहिँ नागरिकता अनुसार जे हो त्यही नै राख्नु होला।
यो बिग्रिएको खण्डमा चाहिँ पहिला सच्याउन मिल्ने व्यवस्था थियो भने अहिले चाहिँ हामीले सुरुमा जे राख्यौँ त्यही नै हुने गर्छ। पछि चाहिँ यातायात कार्यालय गएर सच्याउन चाहिँ गाह्रो पर्ने हुन्छ। त्यस्तै गरी हजुरहरूले यहाँ चाहिँ ब्लड ग्रुप चुज गर्न बिर्सेछ। ब्लड ग्रुप चुज गरिसकेपछि ठेगानामा जानुहोस् र यहाँ चाहिँ हालको ठेगानामा चाहिँ सेम एज गर्नुहोस् र हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ हजुरहरूको नागरिकता अनुसार चाहिँ जे छ नागरिकताको विवरण अटोमेटिक चाहिँ त्यही आफ्नो नाममा भएको सिम कार्ड युज गर्नु हजुरहरूले प्रयोग गर्नुभएको छ भने हजुरको नागरिकता अनुसार चाहिँ नागरिकतामा भएको डिटेल र हजुरहरूको नागरिकतामा जे डिटेल छ त्यो डिटेलहरू यहाँ चाहिँ देखाएको छ। त्यसपछि यो सबै चाहिँ एकचोटि रुजु गर्नु होला र मिस्टेक छ भने चाहिँ ब्याक गरेर हजुरहरूले चाहिँ सच्याउन सक्नुहुन्छ यसलाई। यो यदि सच्याउनु भएन यो मिस्टेक इन्ट्री गर्नुभयो भने पछि सच्याउन चाहिँ समस्या हुन्छ। त्यसले गर्दा राम्रोसँग रुजु गरेर मात्र चाहिँ अगाडि बढ्नु होला। त्यसपछि नेक्स्ट बटन क्लिक गर्नु होला। नेक्स्ट बटन क्लिक गरिसकेपछि हजुरहरूको यहाँ सबै देखाएको छ र मैले प्रविष्ट गरेका सम्पूर्ण विवरणहरू अपलोड गरिएको चाहिँ विवरणहरू साँचो हो झुट भए चाहिँ म कानुन बमोजिम सुहाउँला भनेर चाहिँ एग्रिमेन्टमा टिक लगाएर चाहिँ उ गरिसकेपछि टिक लगाएर नेक्स्ट गरिसकेपछि हजुरहरूको चाहिँ फर्म चाहिँ हजुरको आफ्नो प्रोफाइल चाहिँ बन्यो र अब हजुरले प्रोफाइल बनिसकेपछि यहाँ देख्न सक्नुहुन्छ एप्लाई फर न्यू लाइसेन्स भनेर छ। यसमा गइसकेपछि म सम्बन्धित यातायात व्यवस्था कार्यालय गई स्वास्थ्य परीक्षण गराउन चाहन्छु भन्ने अप्सन छ। यसमा टिक लगाउनु होला र नेक्स्ट गर्नु होला। नेक्स्ट गरिसकेपछि हजुरहरूले के को लागि चाहिँ भर्दै हुनुहुन्छ यहाँ चाहिँ चुज विभिन्न अप्सनहरू छ। स्कुटर बाइक कार टेम्पो सबैको चाहिँ हजुरलाई जे आवश्यक छ त्यसमा टिक लगाउनु होला र यहाँ यातायात कार्यालय चुज गर्ने अप्सन छ। यातायात कार्यालय हजुर कुन आफ्नो नजिकको यातायात कार्यालय मैले यहाँ चाहिँ कास्की ट्रान्सपोर्ट म्यानेजमेन्ट अफिस कास्की भनेर चुज गरेँ। हजुरहरूले आफ्नो नजिकको चाहिँ यातायात कार्यालय चाहिँ चुज गर्नु होला र चुज गरिसकेपछि देख्न सक्नुहुन्छ यातायात कार्यालयमा चाहिँ भिजिट गर्नको लागि खाली रहेको सिटहरू डेट चाहिँ देखाएको छ। यहाँ यो डेट मध्ये हजुरहरूलाई चाहिँ कुन समयमा चाहिँ आफ्नो समय मिल्छ कुन समयमा चाहिँ हजुर चाहिँ अफिस जान चाहिँ सहज हुन्छ त्यही अनुसार चाहिँ हजुरहरूले चाहिँ यो डेटलाई चाहिँ यहाँ देख्न सक्नुहुन्छ 5-6वटा डेट चाहिँ 6-7वटा डेट चाहिँ खाली देखाएको छ। यो डेट चाहिँ हजुरहरूले आफ्नो समय अनुकूल चाहिँ डेट चाहिँ हजुरहरूले चुज गरेर यो डेटमा चाहिँ टिक लगाउनु होला। हजुरहरूलाई यो भिडियो कस्तो लागिरहेको छ कमेन्ट गरी चाहिँ बताउनु होला र यसरी नै फर्म भर्नुपर्ने साथीहरूमाझ चाहिँ यो भिडियोलाई सेयर गरेर चाहिँ सबै माझ पुर्याउनु होला। हजुरहरूले यो गरिसकेपछि नेक्स्ट बटन क्लिक गरिसकेपछि चाहिँ हजुरहरूको चाहिँ यो लाइसेन्सको लागि चाहिँ एप्लाई भयो र यहाँ क्लिक हियर डाउनलोड एप्लिकेसन भन्ने ठाउँमा क्लिक गरेर हजुरहरूले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरेर चाहिँ यसलाई सेभ गरी राख्न सक्नुहुन्छ अथवा प्रिन्ट गर्न सक्नुहुन्छ। धन्यवाद।